आज हामीसित छ काइनेटिक्स अफ पार्टिकल्सको प्रब्लम नम्बर 2। क्वेसनमा के छ भने द टु ब्लक्स सोन स्टार्ट फ्रम रेस्ट हो। यहाँनिर दिएको दुईटा ब्लक छ, ए र बी ब्लक छ र यिनीहरू चाहिँ के छ स्टार्ट फ्रम रेस्ट र अनि यो होरिजेन्टल प्लेन र यो ब्लक बिचको चाहिँ के छ, फ्रिक्सन चाहिँ के छ हाम्रो नेग्लिजिबल छ, मतलब फ्रिक्सनलेस छ। र के भनेको छ भने डिटरमाइन द एक्सिलरेसन अफ इच ब्लक एन्ड टेन्सन इन द कर्ड भनेको छ हो। भनेपछि यो ब्लक र यो ब्लक ए र ब्लक बीको एक्सिलरेसन निकाल्नु पर्यो एउटा, अनि अर्को के निकाल्नु पर्यो हामीले टेन्सन इन द कर्ड। हामीले काइनेटिक्स अफ पार्टिकल्सको न्युमेरिकल सल्भ गर्दाखेरि जहिले पनि सुरुमा के गर्नुपर्छ भने फ्री बडी डायग्राम बनाउनुपर्छ फर्स्टमा। त्यसको अनि काइनेमेटिक रिलेसन लेख्नुपर्छ डिपेन्डेन्ट मोसन र एक्सिलरेसन, ब्लकको एक्सिलरेसनको लागि। त्यसपछि ब्लक र पुल्लीको लागि के लेख्नुपर्छ हामीले इक्वेसन अफ मोसन लेख्नुपर्छ, मतलब फोर्स इक्वल्स टु एमए डायग्राम, फोर्स इक्वल्स टु एमए इक्वेसन लेख्नुपर्छ। र लास्टमा के गर्छौँ भने हामीले काइनेमेटिक रिलेसनहरू त हामीले निक्लेको काइनेमेटिक रिलेसन र इक्वेसन अफ मोसनलाई चाहिँ के गर्छौँ हामीले एक आपसमा कम्बाइन गरेर लास्टमा हामीले बल्ल फाइनल हामीले एक्सिलरेसन अफ इच ब्लक र कर्डमा भएको टेन्सन हामीले निकाल्न सक्छौँ। भनेपछि सुरुमा के गर्नु पर्यो भने हामीले फ्री बडी डायग्राम बनाउनु पर्यो। अब ब्लक ए को लागि फ्री बडी डायग्राम बनाऊ। यो भयो हाम्रो ब्लक ए हो। यसले त कतापट्टि यो र अनि अर्को कुरा के फ्री बडी डायग्राम बनाउँदाखेरि हामीले यसमा लागेको त के छ, यो रोपले एट्याच भएको छ भने यसमा त पक्कै टेन्सन लाग्छ। टेन्सन कतापट्टि लाग्छ भने टुवार्ड्स पुल लाग्छ। जहिले पनि हाम्रो टेन्सन भनेको चाहिँ टुवार्ड्स पुल हुन्छ। भनेपछि यो फिगरमा हाम्रो टेन्सन कतापट्टि लागिरहेको छ भने चाहिँ पुल त हामीलाई यो साइडमा भइरहेछ, राइट साइडपट्टि भइरहेछ, राइट साइडबाट डाउनवरपट्टि पुल भएको छ। भनेपछि हाम्रो टेन्सन कतापट्टि लाग्ने भयो, यो राइट साइडपट्टि लाग्ने भयो। सो यहाँनिर फ्री बडी डायग्राममा के देखाउँछ हामीले टेन्सन यो डिरेक्सनमा लाग्ने भयो, यसको वेट तलतिरपट्टि लाग्छ, नर्मल रिएक्सन मासतिर। यो बराबर फोर्स इक्वल्स टु एमए डायग्राम बनाउनु। फोर्स इक्वल्स टु एमए डायग्राम बनाउँदाखेरि यो ब्लक ए हाम्रो कतापट्टि मुभ हुने हो, यहाँनिर लेखौँ फ्री बडी डायग्राम फर ब्लक ए। यो हाम्रो बडी कतापट्टितिर मुभ हुन्छ भन्दाखेरि यो त यता राइटपट्टि मुभ हुन्छ हो, राइट साइडपट्टि मुभ हुन्छ। सो यहाँनिर लेखौँ एमए ए। यसलाई के भन्छ भने फोर्स इक्वल्स टु एमए डायग्राम भन्छ। अब हामीले युज गर्ने कोअर्डिनेट सिस्टम भनेको त एक्स वाइ कोअर्डिनेट सिस्टम हो। जस्तै कि यसलाई एक्स मान्नु पऱ्यो, यो मास्तिरपट्टि वाइ। यसो हो भने अब हामीले के गर्न मिल्छ भने नाउ अप्लाइङ द इक्वेसन अफ मोसन, जसमा के हुन्छ भने सबमिसन एफएक्स यो साइडमा पोजिटिभ मान्यो भने इक्वल्स टु एमएएक्स हो, सबमिसन एफएक्स। एक्स एक्सिसमा लाग्ने हाम्रो फोर्स भनेको के छ, एउटा टेन्सन छ, र यो भनेको के छ इक्वल टु हुनुभयो एमएएए हो। यसलाई एउटा इक्वेसन 1 भनेर सपोज गरौँ। त्यसै गरी अब हामीले के गर्नुपर्छ, फ्री बडी डायग्राम फर ब्लक बी, ब्लक बी यसरी छ। यो ब्लक बी भयो। हाम्रो ब्लक बीको मोसन कतापट्टि छ, फोर्स इक्वल्स टु एमए डायग्राम बनाउनुभन्दा अगाडि के जानुपर्छ भने हामीले त्यो ब्लकको मोसन कतापट्टि छ। एकचोटि फेरि फिगरमा हेरौँ। यो ब्लक त कतातिर मुभ भएको छ भने डाउनवरतिर छ, यसको मोसन त कतापट्टि छ, यसरी डाउनपट्टि छ। सो डाउनवरपट्टि छ भने यसको वेट कतापट्टि लाग्ने भयो, हाम्रो डाउनर डिरेक्सनमा लाग्ने भयो। यसलाई T1 भनेर सपोज गरौँ। यहाँ माथि पनि यसलाई लागेको टेन्सनलाई T1 भनेर सपोज गरौँ। अब डब्लुबी हो। र यो ब्लकलाई केले सपोर्ट गरेको छ हामीलाई, यहाँनिर दुईटा रोपले सपोर्ट गरेको छ हो। यो रोपले त सपोर्ट गरेको छ हामीलाई। भनेपछि के छ भने यहाँनिर रोप के छ, दुईटा तिनवटा रोप छ त छैन नि त, रोप त एउटै हो। भनेपछि यो रोपमा लाग्ने र यो रोपमा लाग्ने हाम्रो टेन्सन के हुन्छ, सेम हुन्छ। त्यसो हो भनेदेखि यहाँनिर के छ, यो ब्लक माथि एउटा यसरी दुईटा रोपले सपोर्ट गरेछ भने यो रोपको टेन्सन पनि टिने भयो, यो रोपको टेन्सन पनि टिने भयो। यसलाई इक्वेट गरौँ एमए डायग्रामसित, जुन भनेको हाम्रो कस्तो हुन्छ, यो भयो। र यहाँनिर के छ, तलतिरपट्टि लाग्ने भयो एमबी एबी। अब यसको लागि पनि के लेख्नु पर्यो, अब हामीले त्यसै गरी इक्वेसन अफ मोसन नाउ अप्लाइङ
इक्वेसन अफ मोसन सबमिसन एएफवाई हो हामीले तलतिरपट्टिको डिरेक्सनलाई पोजिटिभ मान्यो भने एमएवाई यो भनेको हाम्रो तलपट्टि के लाग्ने तलपट्टि लाग्ने फोर्स के छ हाम्रो डब्लुबी मास्तिरपट्टि लागेको फोर्स कति छ टी1 भनेर सपोज गरौँ -2 टाइम्स टी1 इक्वल्स टु यो किन टी1 भने रोप त एउटै हो सो माथि लाग्ने टेन्सन र यो रोपमा यसरी ह्याङ हुँदाखेरि यो दुईटा रोपमा लाग्ने टेन्सन के हुन्छ हाम्रो सेम हुन्छ सो टी1 इक्वल्स टु एमबी एबी यहाँबाट जाउँ डब्लुबी भनेको कति छ हाम्रो 2 टाइम्स टी1 प्लस एमबी एबी डब्लुबी भनेको कति डब्लुबी भनेको हाम्रो वेट भनेको मास इन्टु जी हुन्छ मास अफ द सेकेन्ड ब्लक कति छ हाम्रो 300 छ इन्टु 9.81 इक्वल्स टु 2 टाइम्स टी1 भनेको कति छ हाम्रो एमए प्लस एमबी छ हो। अब यो गर्नुभन्दा अगाडि हामीले के बुझ्नुपर्छ भने यहाँनिर त अब एउटै इक्वेसनबाट त अब हामीले यहाँनिर दुईवटा भेरिएबल त निकाल्न सक्दैन अलिकति अप्ठ्यारो हुन्छ त्यसको लागि के निकाल्नुपर्छ भने सुरुमा हामीले ए र बीको लागि एक्सिलेरेसन अफ ब्लक ए र एक्सिलेरेसन अफ ब्लक बीको रिलेसन निकाल्नुपर्छ त्यसको लागि के बुझ्नुपर्छ भने सुरुमा यहाँनिर हाम्रो एउटा ब्लक छ र यहाँनिर अर्को हाम्रो एउटा ब्लक छ यो ब्लक ए भयो यो ब्लक बी भयो यो एक्सिलेट यदि यहाँनिर सरी यहाँनिर यस्तो दुईवटा रूपले एट्याच भएको छ यदि यो ब्लक ए एक्सिलेट एक्सिलेटसनले एक्सिलेट हुन्छ भने यो ब्लक कतिचोटि एक्सिलेट हुन्छ दुईचोटि एक्सिलेट हुन्छ ब्लक बी कतिचोटि एक्सिलेट हुन्छ दुईचोटि एक्सिलेट हुन्छ भनेपछि के लेख्न मिल्छ भने एक्सिलेट इक्वल्स टु 2 एक्सिलेरेसन अफ ब्लक ए इक्वल्स टु 2 टाइम्स एक्सिलेरेसन अफ ब्लक बी र यहाँनिर अगाडि किन पोजिटिभ साइन लेखिरहेको छु मैले किन नेगेटिभ साइन लेखेको छैन भने के छ भने यो ब्लक यो पुरा मोसन कतापट्टि छ भने एकै साइडपट्टि छ नि एउटा अप एउटा डाउन त छैन हो यो यसको मोसन भने त यो डिरेक्सनमा छ एउटै डिरेक्सनमा छ भने हामीले के लेख्न मिल्छ अगाडिपट्टि पोजिटिभ साइन लेख्न मिल्छ फेरि एकचोटि सुनौँ एक्सिलेरेसन अफ ए ब्लक ए इक्वल्स टु 2 टाइम्स एक्सिलेरेसन अफ ब्लक बी कसरी हुन्छ भने यहाँदेखि यहाँनिरसम्म हुने भनेको हाम्रो एक्सिलेरेसन अफ ए यो ब्लक एकचोटि एक्सिलेट हुँदाखेरि यो रोप त यहाँनिर कतिवटा रोप छ यहाँनिर बीसित एट्याच भएको दुईवटा रोप छ भनेपछि यहाँनिर यो रोप भनेपछि यहाँनिर यो रोप कतिचोटि एक्सिलेट हुने भयो दुईचोटि एक्सिलेट हुने भयो ब्लक बीमा एट्याच भएको रोप हाम्रो कतिचोटि एक्सिलेट हुने भयो भन्दाखेरि दुईचोटि एक्सिलेट हुने भयो सो यो एकचोटि एक्सिलेट हुँदाखेरि यो रोप हाम्रो दुईचोटि एक्सिलेट हुन्छ सो एक्सिलेरेसन अफ ब्लक ए इक्वल्स टु 2 टाइम्स एक्सिलेरेसन अफ ब्लक बी यो इक्वेसन लगेर अब हामीले यहाँनिर सब्स्टिट्युट गऱ्यो भने 2 टाइम्स एमए भनेको कति छ हाम्रो मास अफ ब्लक ए भनेको कति दिएको छ 100 दिएको छ एक्सिलेरेसन अफ ब्लक बी ए भनेको त कति भयो 2 टाइम्स एबी भयो प्लस एमबी एबी अब यहाँनिर हाम्रो कतिवटा भेरिएबल बाँकी रह्यो भेरिएबल त एउटै मात्र बाँकी रह्यो भनेपछि अब हामीलाई सल्भ गर्न सजिलो हुने भयो 300 इन्टु 9.81 यो भनेको कति हुन्छ 400 एबी प्लस एमबी एबी और 300 इन्टु 9.81 इक्वल्स टु यहाँबाट एबी कमन लियो भने 400 प्लस मास अफ ब्लक बी भनेको कति छ हामीसित 300 यो भनेको कति छ 700 एबी यहाँबाट और एबी इक्वल्स टु 300 इन्टु 9.81 अपन 700 यो भनेको कति हुन्छ 300 इन्टु 9.81 अपन 700 यो भनेको हाम्रो 4.20 मिटर पर सेकेन्ड स्क्वायर आयो भनेपछि एक्सिलेरेसन अफ ब्लक बी यति आउँछ भने अब एक्सिलेरेसन अफ ब्लक ए कति हुन्छ हाम्रो के रिलेसन छ 2 टाइम्स एबी भन्ने रिलेसन छ 2 टाइम्स एबी इक्वल्स टु 2 इन्टु 4.20 भनेको 8.40 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ अब हामीलाई के थाहा छ भने यो ब्लक बी भन्दा माथि एउटा के छ हाम्रो पुली छ यहाँनिर यसरी पुली एट्याच भएको छ यो एउटा पुली भयो भनेपछि सरी यहाँनिर यो त एउटा पुली छ यहाँनिर हो यो पुलीमा लाग्ने यहाँनिर माथि एउटा के टेन्सन लाग्दो रहेछ एउटा टेन्सन टी1 लाग्दो रहेछ यसमा पनि टेन्सन टी1 लाग्छ र यो तलतिरपट्टिको रोपमा लाग्ने टेन्सन भनेको हाम्रो टी2 भनेर सपोज गरौँ सो यसको लागि फ्री बडी डायग्राम बनाएर हेरौँ यो भयो हाम्रो यसरी यहाँनिर माथि टेन्सन टी1 लागेको छ यसमा पनि टेन्सन टी1 लागेको छ भने
यहाँबाट तलतिरपट्टि एट्याच भएको रूपमा टेन्सन T2 लागेको छ भनेर सपोज गरौँ र यहाँनिर सब्मिसन Fy इक्वल्स टु 0 राखौँ र मास्तिरपट्टि के छ पोजिटिभ भनेर मान्यो भने अथवा डाउनपट्टि पोजिटिभ जे मान्दा नि भयो यसो गर्दाखेरि कति आउँछ 2T1 इक्वल्स टु T2 हो। अब यो रिलेसन हामीलाई यहाँनिरबाट थाहा भयो। अब यहाँनिर हामीलाई एक्सेलरेसन अफ ए ब्लक ए को भ्यालु थाहा छ। यो एक्सेलरेसन अफ ब्लक ए को भ्यालु यो इक्वेसन 1 मा लगाएर सब्स्टिट्युट गर्यो भने कति आउँछ हाम्रो T1 इक्वल्स टु MA छ। MA भनेको कति छ हाम्रो 100 इन्टु AA भनेको 8.40 यो भनेको 840 न्युटन र T2 भनेको कति छ हाम्रो T2 भनेको हाम्रो कति छ 2 टाइम्स T1 यो भनेको कति छ हाम्रो 2 इन्टु T1 भनेको 840 भनेको यो भनेको कति हुन्छ 1680 न्युटन जुन चाहिँ हाम्रो रिक्वायर्ड एन्सर हो। क्वेसनले के सोधेको थियो हामीलाई एक्सेलरेसन अफ ब्लक ए यो पनि फाइन्ड आउट भयो, एक्सेलरेसन अफ ब्लक बी पनि फाइन्ड आउट भयो, टेन्सन T1 र टेन्सन 2 इच कर्डमा लाग्ने हाम्रो टेन्सन सोधेको थियो भनेपछि T1 840 न्युटन र T2 भनेको 1680 न्युटन। थ्याङ्क यू।